यो चिलर बक्स अरे यार यो सेलो को चिलर बक्स लाई आज हामी ट्रायल गर्ने छौ यो 8 लिटर को हो यसमा माछा छैन यहाँ सुंगुर को खुट्टा छ अनि आज यसको भने देखि 5 घण्टा को लगभग यात्रा छ सक्सेस हुन्छ कि हुँदैन यो कतिको चाहिँ कारगर साबित हुने रहेछ यसमा आइस यो आइस त हैन अको ठूलो आइस छौ ठूलो हो ठूलो ठूलो यो हैन आइस पनि लगाइन्देछ हेरौँ है त तपाईँलाई म देखाउने छु यसको भिडियो यसलाई मैले 9 बजी लगाएको हो अनि अहिले बजेको छ 2 हेरौँ 9 बजीदेखि 2 बजीसम्म कति भयो 10, 11, 12, 1, 2 5 घन्टा भयो 5 घन्टा बादमा यसको रिजल्ट के रहेछ लेट अस चेक ओके आइस ठिक हुन्छ आइस मेल्ट भएको छैन द्याट मिन्स काम राम्रै गरिरहेको छ यसले अनि आजको दिन भनेदेखि घमाइलै छ घाम लागि नै रहेको छ अनि अहिलेसम्म चाहिँ इट्स वर्किङ वेल अब म जोरताङतर्फ जाँदैछु जोरताङमा अझै गरम नै छ अनि अझै मेरो यात्रा 2 घन्टाको छ अझै आफ्टर 2 आवर्स हामी भेट्नेछौँ हुन्छ हामी 2 घन्टाको बादमा फेरि हेर्नेछौँ है त जोरताङ पनि काटियो यता गयो भने तपाईँको बङ्गाल वेस्ट बङ्गाल दार्जिलिङ यता चाहिँ गयो सोमबारे जोरताङमा म लगभग 1 घन्टा जस्तो बसेँ 1 घन्टा बादमा हाम्रो सेलो यो चिलर बक्सको फुल रिभ्यू हुनेछ यसको रिजल्ट कस्तो हुनेछ विल सी आफ्टर 1 घन्टा अनि अहिले बजेको छ 4, 9 बजीदेखिको यात्रा अनि 4 बजीसम्ममा चाहिँ के भएछ हेरौँ है त खुट्टा ठिकै छ अनि आइस हेरौँ आइस पनि ठिकै नै छ ओके ओके यो पनि ठिकै छ एकदम चिल्ड एकदम चिसै छ यहाँनिर आज पनि नाइन टू फोर पनि यसले एकदमै राम्रो पर्फर्म गर्यो एकदम ह्याप्पी विथ दिस चिलर बक्स राम्रो छ म यसलाई 10/10 दिन सक्छु दामी छ चिज दामी छ तर तपाईँले किन्दा याद गर्नुहोस् तपाईँले योभन्दा बेसी क्यापेसिटीको किन्नुभयो भने चाहिँ तपाईँलाई धेरैवटा सामान बोक्नु सजिलो हुनेछ सो स्टे ट्युन दामी छ चिज